स्वागत छ दर्शकबिनहरू. आजको यस कार्यक्रममा हामी रोनाल्डोसँग कुरा गर्नेछौँ. उहाँ फेरि विश्वकप खेल्दै हुनुहुन्छ. तिनीहरू के कसरी पनि त सन्यासी मान्छे नखेल्ने भनेको, तर मेस्सीले खेल्छु भन्यो त्यसैले म पनि खेलिन्छु अनि यो विश्वकप मैले नै जित्ने हो. मेस्सीले मेरो दिमाग खात्यो त्यसैले योचोटि विश्वकप खेल्न आएको. जित्छु भनेर हुँदैन, खेल्नुपर्छ त्यसको लागि. अनि खेलेर पो जितिन्छ त रोनाल्डोजी नि. एभ्रिथिङ इज फेयर इन गेम एन्ड वार. जसरी पनि जित्ने हो विश्वकप मैले नै लाने हो. यो चोटिको विश्वकप मेस्सीलाई हराउने हो.